कोइरालाको मेलमिलापको नीति साँच्चीकै नेपाली कांग्रेसले आत्मसात गरेको छ कि छोडेको छ कि अथवा आज अल्पत्र परेको छ, यसबारेमा हामी विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा नेपाली कांग्रेसकी नेत्री माधवी भट्ट हुनुहुन्छ। तपाईँलाई जनता जान्न चाहन्छ र स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँको परिवारको बीपी कोइरालासँग राम्रो सम्बन्ध थियो? कसरी थियो भन्नुहोस् त, यसको जस्टिफाई गर्नुहोस् त। मेरो बुवा चाहिँ नेपाली कांग्रेसको राजनीतिमा लामो समय लाग्नुभयो। उहाँ झन्डै आफ्नो जीवनको 75 वर्ष नेपाली कांग्रेसको सक्रिय राजनीतिमा संलग्न हुनुभयो। त्यसबेला उहाँ बीपी कोइरालासँग लामो संगत गरेर नेपालमा र भारत संगत गर्नुभयो तपाईँको बुवाले बीपी कोइरालासँग? अब ठ्याक्कै भन्नुहोस् न, तपाईँसँग इन्फर्मेसन होला नि। लामो समय उहाँ लामो समय कति वर्ष? 40 वर्ष जस्तो। 40 वर्ष बीपी कोइरालासँगै रहनुभयो तपाईँको बुवा? सँगै भन्नाले उहाँको सिद्धान्त, दर्शन र कतिपय अवस्थामा सँगै रहेर चाहिँ बीपी कोइरालासँग सँगै रहेर तपाईँको बुवाले काम गरिरहँदाखेरि आज नेपाली कांग्रेसले बीपीको नीतिलाई आत्मसात गरेको छ, स्वीकारेको छ। बीपीको नीतिलाई आत्मसात गरेको छ, तर त्यही अनुसार चाहिँ जनसङ्गठन अथवा कतिपय अवस्थामा चाहिँ समय परिवर्तित भएको छ र त्यो परिवर्तनको वेगलाई चाहिँ समेट्न सकेको छ। बीपी कोइरालाको नीति भनेको संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र होइन। अब तपाईँको पार्टी नेपाली कांग्रेसको विधान राम्रोसँग तपाईँले पढ्नु भएको छ? आज संघीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरेको छ। बीपी कोइराला मात्रै होइन, मेरो बुवाको चाहिँ अनन्य मित्र, मेरो आदर्श नेता कृष्णप्रसाद भट्टराईको पनि तपाईँको चाहिँ राज संस्थाप्रतिको उत्तिकै माया थियो र राजतन्त्रले राष्ट्रियतालाई सम्वर्धन गर्छ भन्ने मान्यता थियो। अनि तपाईँ कसरी गणतन्त्रवादी भन्नुभयो त? वास्तवमा बुवा राजसंस्थावादी, बीपी कोइराला राजसंस्थावादी, कृष्णप्रसाद भट्टराईले अन्तिम समयसम्म म राजसंस्थालाई छोड्दिन भन्नुभयो। हो, मसँगै भन्नुभएको थियो। गणतन्त्रवादी माधवी भट्टजी हो। अब कहाँ चुक्नुभयो? यो पुस्ताले के पायो गणतन्त्र गरेर देशमा? जुन एउटा चाहिँ देशमा माओवादी जनयुद्धले रक्तपात मच्चायो र त्यसलाई शान्ति सम्झौतामा परिणत गर्ने क्रममा कहीँ न कहीँ चाहिँ राष्ट्रले एउटा राष्ट्रले थेगिरहेको भारलाई चाहिँ कांग्रेसले सम्बोधन गर्नुपर्ने थियो। त्यही क्रममा चाहिँ नेपाली कांग्रेस छोडेर अनि कांग्रेसले चाहिँ स्वार्थको लागि लाग्ने पछाडि नीति होइन, नेपाली कांग्रेसको नीति राम्रोसँग पढ्नुहोस् है। 2003 सालमा स्थापना भएको नेपाली कांग्रेसको कुरा गर्ने हो भने संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र एकदम मूल नीति हो कांग्रेसको। हो। आजको दिनमा गणतन्त्र गइसकेपछि कांग्रेसले के फाइदा हो मलाई बताउनुहोस्? तपाईहरु कहाँ हुनुहुन्छ? तपाईहरुको अस्तित्व छ नेपाली राजनीतिमा? नेपाली कांग्रेसमा नेपाली राजनीतिमा कांग्रेसको अस्तित्व नभए कसको अस्तित्व? हैन, कहाँ छ अस्तित्व मलाई देखाउनुस्। यही अस्तित्व बीपीको मेलमिलापको नीतिलाई तपाई नेपाली कांग्रेसले बोकेको छैन भन्ने हो भने 72 सालको संविधान जारी गर्दा जुन खालको मेलमिलापको वातावरण तय भयो त्यसैले संविधान जारी भयो। अहिले यति बेला नेपाली कांग्रेस राष्ट्रिय राजनीतिको मियो नभन्दा देशमा यो चकनाचुर भइरहेको छ। तपाई कसरी नेपाली कांग्रेसको चाहिँ कांग्रेसका नेताहरूले के गरे देशमा भन्नुस् त? भ्रष्टाचार गरे, बमलुट गरे। यो तपाईसँग चाहिँ किन भन्दा देशमा भ्रष्टाचार भएको छ, तर त्यो कांग्रेसको कमजोरी छैन, तपाईले स्वीकार कमजोरी छ। मैले आज नेपाली कांग्रेसले पनि देशमा केही गर्न सकेन। देशमा चाहिँ जे जति भइरहेको छ त्यसमा चाहिँ त्यो प्रगतिको एउटा मेन मेरुदण्ड चाहिँ नेपाली कांग्रेस हो। आज संघीय लोकतान्त्रिक गणतन्त्रको सूत्रधार भनेको प्रचण्ड माधवमा नेपाल हो, केपी शर्मा ओली हो, कांग्रेस हो। यो गणतन्त्रको सूत्रधार होइन, गणतन्त्र त नेपालमा एउटा खालको विखण्डनकारी अवस्थालाई सम्बोधन गर्ने क्रममा आएको हो। त्यो क्रममा चाहिँ राजतन्त्र पनि राजतन्त्रको जुन खालको ध्येय राखिएको थियो, राजतन्त्र र प्रजातन्त्र सँगै जान नसकेको कारणले चाहिँ राजतन्त्र धरापमा परेको हो। त्यो नेपाली कांग्रेसको कारणले होइन। नेपाली कांग्रेसको भूमिकामा कांग्रेस सफल छ मलाई बताउनु। नेपाली कांग्रेस अझै पनि राष्ट्रिय राजनीतिको मूल प्रवाहमा छ र राष्ट्रिय राजनीतिलाई नेतृत्व गरिरहेको छ। आज कम्युनिस्टको दबदबा छ, पकड छ देशमा सडकमा पनि कम्युनिस्ट, सत्तामा पनि कम्युनिस्ट। तपाईहरु कहाँ हुनुहुन्छ मलाई देखाउनुस्। हामी चाहिँ तपाईको राष्ट्रियताको जगेर्ना गर्ने, देशमा चाहिँ एउटा खालको नयाँ राजनीतिक माहौल निर्माण गर्ने क्रममा नेपाली कांग्रेस अझै पनि प्रष्ट रूपमा अगाडि बढिरहेको छ। तपाईको अहिले म भन्छु देशमा चाहिँ संसद विघटन भयो। संसद विघटन भएपछि उनीहरू त सत्तारूढ 2/3 भार चाहिँ दुईटै टुक्राले थेग्न सकेको छैन। अब राष्ट्रियता सडकमा केपी शर्मा ओली सत्तामा, अनि कांग्रेस कहाँ छ? सुतेर बसिरहेको छ अहिले कांग्रेस चाहिँ। तपाई राष्ट्रिय कांग्रेसको उपस्थिति कहाँ छ? राष्ट्रिय कांग्रेसको अहिले देशैभरि तपाईले देख्नु भएको छ। अस्तिको विरोध सभामा देख्नु भएन? आजको मेलमिलापको चाहिँ सन्दर्भमा कांग्रेसलाई देख्नु भएन?
काङ्ग्रेस अहिले राष्ट्रियताको सम्वर्धन र लोकतन्त्रको सुदृढीकरणमा छ हाम्रो देशमा। विगतमा कांग्रेसले के गरे भन्नुस् न मलाई। विगतमा काङ्ग्रेसले चाहिँ तपाई कोशी बेच्यो, गण्डकी बेच्यो, यस्तो कुरा नगर्नु। समयक्रममा चाहिँ विभिन्न सम्झौताहरू हुन्छन् र आज हामी त्यसको बस गर्ने यहाँ उभिएको छैन। आज तपाई लोकतन्त्र खतरामा परेको छ, संविधानमाथि चाहिँ आक्रमण भएको छ। त्यो संविधानमाथिको आक्रमणलाई रोक्ने एउटा चाहिँ निर्णायक भूमिकामा नेपाली काङ्ग्रेस रहेको छ। आज विदेशीको चलखेल भएको छ। तपाईले देख्नु भएन, हिजो दक्षिणतिरबाट आक्रमण भइरहेको थियो, आज उत्तरबाट चाहिँ एउटा चाहिँ चिनिया जर्सीमा चाहिँ यहाँ नेपालको राष्ट्रियतामाथि हस्तक्षेप गरिरहेको छ। किन बोलेका छैन? काङ्ग्रेसको आधिकारिक दृष्टिकोण आयो, काङ्ग्रेसको दृष्टिकोण उच्च स्तरीय प्रतिनिधिमण्डल नेपाल आयो, नेपाल कम्युनिस्ट पार्टी मिल्नुपर्छ, मिल्नुको विकल्प छैन भनेर भनिरहँदाखेरि तपाईहरुले विरोध गर्न सक्नुभयो? हामीले विरोध गरिरहेका छौं त। नेपाली कांग्रेसको आधिकारिक दृष्टिकोण आछ, बाहिर मलाई देखाउनुस् न कहाँ छ? होइन, काङ्ग्रेसको आधिकारिक दृष्टिकोण आउँछ, अब आउला। तर काङ्ग्रेसको एउटा चाहिँ काङ्ग्रेस कुनै नियन्त्रित व्यक्ति होइन। काङ्ग्रेस देशभरि जनाधार भएको पार्टी हो र हरेक काङ्ग्रेस समर्थित व्यक्तिहरूले यो जुन चाइनिज परेड खेलिएको छ नेपालको राजनीतिक मैदानमा, त्यसको खुलेर विरोध गरेको छ, विरोध गरिन्छ। होइन, चाइनाले नेपाल कम्युनिस्ट पार्टी मिल्नुपर्छ भन्दाखेरि त्यो हस्तक्षेप हुन्छ भने? त्यो मिल्नुपर्छ होइन, जसरी आउँछ नि तपाई एउटा आन्तरिक मामलामा जसरी पनि मिलाउनै पर्छ भनेर नेपाल चीन सम्बन्धको कुरा तपाईलाई थाहा छ? बीपी कोइरालाले चीनसँग कति राम्रो सम्बन्ध राख्नु भएको थियो। तर 15 सालमा बीपी कोइरालाले भ्रमण जाँदाखेरि माओ सेतुङले मानेको नेता होइन बीपी कोइराला भनेको। बीपी कोइरालाले जुन टल प्रशान्तले विश्वले मानेको होइन। बीपी कोइरालाले राष्ट्रियतालाई केन्द्रमा राखेर चीनको भ्रमण गर्नुभएको थियो। त्यहाँ त्यही स्वाभिमानसँग चाहिँ उहाँले एउटा चाहिँ संवाद गर्नुभएको थियो। आज त्यो परिस्थिति हो। आजको दिनमा तपाईलाई थाहा छ कांग्रेसको टल प्रशान्तिका लिडरहरू छ नि, बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, उहाँले जुन किसिमको लोकतन्त्रको लागि योगदान पुर्याउनु भयो नि, तर आज लोकतन्त्र सङ्कटमा पर्दा नेपाली कांग्रेस आन्दोलनमा जाने कि संसद पुनर्स्थापनाको पक्षमा आउने कि अथवा निर्वाचनमा जाने किन दुविधामा छ मलाई बताउनुस्। कांग्रेसको दुविधा देखेको छैन। कांग्रेसका हरेक लिडर वैचारिक बसमै जान सकेन माधवजी। किन सकेन? कांग्रेसको होइन मलाई भन्न दिनुस्, अब तपाई नै भनिरहनु भएको छ। चाहन्छन् बताउनुस् न तल। यति बेला नेपाली कांग्रेसमा वैचारिक दृष्टिकोण स्पष्ट छ। अस्ति भर्खर मात्रै नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवाले यो असंवैधानिक र गैर लोकतान्त्रिक गतिविधि हो, यसको चाहिँ नेपाली कांग्रेस विरोध गर्छ भन्नुभएको छ। तर अदालतमा विचाराधीन विषयलाई प्रभावित गर्ने गरेर हामी आन्दोलन गर्न सक्दैनौँ। के त्यो चाहिँ गैर लोकतान्त्रिक हो? त्यसमा कांग्रेस आन्दोलनको लागि तयार छैन। आज निर्वाचन आजको आवश्यकता हो। निर्वाचन आवश्यकता हो कि होइन? तपाईँ भन्नुस् न माधवजी। निर्वाचन लोकतन्त्र जनताको लागि छ नि, आजको दिनमा अनिवार्य आवश्यकता छ। लोकतन्त्रको विकल्प छैन। लोकतन्त्रको विकल्प अनि कांग्रेस होइन नि त। तपाईँ के कुरा गरिरहनु भएको छ? यस्तो निर्वाचनमा जानको लागि होइन, निर्वाचनमा जाने प्रक्रिया संवैधानिक हुनुपर्छ कि पर्दैन? निर्वाचनमा जाने बाटो जनता कहाँ जान दल हो, डराउनु हुँदैन। डराएको छैन। नेपाली कांग्रेस यो असंवैधानिक गतिविधिलाई सच्याएर निर्वाचनमा जान हमेसा तयार छ। नेपालको निर्वाचनलाई तयार भयो कि संसद पुनर्स्थापना उसको एजेन्डा हो? ठ्याक्कै भन्नुस् न त। ल नेपाली कांग्रेस यो असंवैधानिक गतिविधिलाई सच्याएर निर्वाचनमा जाने, यो सरकार त रहनै हुँदैन। यो केपी ओलीको भ्रष्टाचारले चुनाव गराउने भनि भ्रष्टाचारमा चुनावको मिति घोषणा गरिसक्यो। हामीले त्यो चुनावको विरोध गरेको होइन, तर चुनावमा जाने जुन प्रक्रिया अपनाइयो, जुन बाटो अपनाइयो, संविधानमाथि जसरी आक्रमण गरियो, त्यसको मात्रै विरोध गरेका हौं हामीले। निर्वाचनमा जान कांग्रेस तयार भयो? तयार छ कांग्रेस। अहिले संसद पुनर्स्थापना हुन सक्दैन भनी कांग्रेसको बनायो। कांग्रेसको बनायो होइन, पार्टी सभापति शेरबहादुर देउवाको भनाइ त्यही छ। छैन। तपाईले राम्रोसँग पढ्नु भएको छैन के? तपाईले राम्रोसँग शेरबहादुर देउवाले के भन्नु थाहा छ तपाईलाई? थाहा छ। अध्ययन गर्नु भएको छ? अध्ययन मात्रै होइन, एजेन्डा होइन, निर्वाचन होइन। उहाँले के भन्नु भएको छ? निर्वाचनको विकल्प छैन। कांग्रेस निर्वाचनमा डराउँदैन। होइन। केन्द्रीय समितिको बैठक के भन्नुभयो तपाईले हेर्नु भएको छ? होइन, बैठकले के भन्नुभयो होइन, उहाँले भन्नुभएको छ। हिजोको मात्रै उहाँले चाहिँ सार्वजनिक भाषणमा भन्नुभएको छ। आज बिहान एकदम राम्रो छ। के भन्नुभएको छ? उहाँले भन्नुभएको छ अदालतले जे फैसला गर्छ नेपाली कांग्रेस अदालतप्रति विश्वास गर्छ र अदालतको फैसलालाई मान्दछ। अनि अदालतमा विचाराधीन मुद्दामा कांग्रेस बोल्नु हुँदैन भने
उहाँले भन्नुभएको होइन हो, संसद पुनर्स्थापनाको अनि एजेन्डा होइन, हाल्नुको आवश्यकता होइन। उहाँले भन्नु यसो भन्नुभएको सुन्नुहोस् है, छ उहाँले, माधवजी। यो असंवैधानिक हो, यसलाई चाहिँ नेपाली काङ्ग्रेस असंवैधानिक भन्छ यो गतिविधिलाई। तर अदालतको निर्णय नेपाली काङ्ग्रेस मान्दछ। अदालतलाई तर्साउने, अदालतलाई धम्क्याउने उद्देश्यले कुनै आन्दोलन गर्न सकिँदैन भन्नुभएको छ। के त्यो गलत हो? तपाईहरु आन्दोलनमा जान पनि तयार नहुने, आन्दोलनको कार्यक्रम घोषणा पनि नगर्ने, संसद पुनर्स्थापना पनि मुख्य एजेन्डा नबनाउने, अनि निर्वाचन गराउनको लागि सरकारले तयार पार्दाखेरि, निर्वाचनको मिति घोषणा गर्दाखेरि, प्रधानमन्त्रीले संसद विघटन गर्दाखेरि तपाईलाई के आपत्ति भन्नुस् न त ल। त्यसो होइन, भन्नुस् न मलाई। प्रधानमन्त्रीले संसद के का आधारमा विघटन गर्ने? नेपालको संविधान 2072 होइन, यो चाहिँ देशको मूल कानुन भनेको, त्यो कानुनभन्दा माथि केपी ओली हो, त्यो कानुनभन्दा माथि राष्ट्रपति विद्या भण्डारी हो। संसद विघटन गर्नको लागि विशेष अधिकार प्राप्त गर्न सक्छ। अनि यो संविधानमा विश्वको प्र्याक्टिस पनि हो। यो संविधानमा त्यो आज व्यवस्था तपाईले हेर्नु भएको छ। छ। विश्वको प्र्याक्टिसको कुरा छ। जापानमा पनि संसद होइन, विघटन भएको छ। हामी जापान इजरायलमा पनि भएको छ। एकछिन मलाई बोल्न दिनुहुन्छ कि? भारतमा पनि मलाई भएको बोल्न छ, दिनुहुन्छ विगतमा कि? बेलायतमा पनि हुन्छ। होइन होइन, हामी लोकतान्त्रिक मुलुकमा संसद विघटन गर्न प्रधानमन्त्रीले पाउँछ माधवजी। नेपाली जनता नेपालको संविधानको अधीनमा छन्, अमेरिका, भारत, जापान को संविधानको अधीनमा होइन। हामी जुन संविधानको अधीनमा छौँ त्यो संविधानले प्रधानमन्त्रीलाई विशेषाधिकार प्रदान गर्दैन। एउटा मात्रै अवस्था छ, संविधानले एउटा सरकार चाहिँ विघटन भएको र अर्को सरकार बन्न नसकेको अवस्थामा मात्रै प्रधानमन्त्रीले संसद विघटन गर्न सक्छन्। तर के अहिले नेपालको अवस्था त्यो हो? त्यो पक्कै होइन। संविधानको धाराहरूलाई राम्रोसँग पढ्नु भएको छ होइन, संविधानको धारा 76, 7 र 50 को कुरा गर्छु। होइन, म तपाईलाई एउटा धेरै विकल्पहरू त्यहाँ प्रस्तुत भएको छ र भनिएको छ प्रधानमन्त्रीले जनताको जनमत दिन जान पाउनु पर्छ। तपाईलाई म एउटा कुरा यसलाई चाहिँ बाधा अडचन सृजना गरेको छैन। तपाई प्रधानमन्त्रीले सिफारिस गरेको र राष्ट्रपतिले स्वीकृत गरेको त्यो दफाहरू कुन कुन दफा कोट गरिएको छ? के त्यो सान्दर्भिक दफाहरू कोट गरिएको छ? संविधानको धारा 76 को 1 बाट प्रधानमन्त्री बन्ने, अनि चाहिँ त्यो 1 को प्रधानमन्त्रीलाई चाहिँ अधिकार दिएको छ। अनि कहाँबाट संविधानको त्यो धारा अधिकार 50 दिएको छ? भनेको छैन त्यहाँ धेरै होइन होइन, विकल्पहरू दिएको छैन। यसरी तपाईले मलाई चाहिँ नेपाली माधवजी। काङ्ग्रेस असफल भयो भनिदिनु पर्ने मैले? त्यो त होइन होला। नेपाली काङ्ग्रेसले के नेपाली गर्यो? होइन, नेपाली मलाई काङ्ग्रेसले बताउनुहोस् के न, गरेन? प्रधानमन्त्री नेपाली पदलाई तपाईहरु समर्थन गर्नुहुन्छ, विरोध नेपाली गर्नुहुन्छ। काङ्ग्रेसले जब देशमा सङ्कट आइपरेको छ, नेपाली काङ्ग्रेसले के चाहिँ गरेन त? माओवादी द्वन्द्व अन्त गर्न नेपाली काङ्ग्रेसले भूमिका गरेन कि? नेतृत्वदायी भूमिका गरेन कि? यो वर्तमान संविधान जारी गर्न नेपाली काङ्ग्रेसले भूमिका खेलेन कि? जब नेपाली काङ्ग्रेस सत्ताको मियोबाट बाहिर रह्यो, देश त विखण्डनतिर अगाडि बढ्यो, फेरि अस्थिरताको एउटा दीर्घकालीन अस्थिरतातर्फ देशलाई चाहिँ यी कम्युनिस्टहरूले अगाडि बढाइरहेका छन्। त्यसमा चाहिँ नेपाली काङ्ग्रेस नहुने हो भने, नेपाली काङ्ग्रेसले जिम्मेवारीपूर्ण काम गर्न सकेन भने के नेपाल अब नेपाल रहन्छ? त्यसो भए अब नेपाली काङ्ग्रेसमा भावी पुस्ताको कुरा गर्दाखेरि, युवा पुस्ताको कुरा गर्दाखेरि कति सफल छन्, कति असफल छन्, आगामी दिन बहस गरौँला। अब पार्टी सभापति शेरबहादुर देउवा सफल सभापति हो तपाईँको पार्टीभित्र? अब उहाँले चालेका कदमहरू सबै राम्रा छन्, सबै त म भन्न सक्दिनँ, तर पछिल्लो कदम चाहिँ उहाँले नेपालको संविधान 2072 कार्यान्वयनमा एउटा जुन सफलतापूर्वक कार्यान्वयन गर्नुभयो, देश चाहिँ सफल भयो, पार्टी चाहिँ बरु सफलता प्राप्त गर्न सकेन, त्यो एउटा कुरा हो। दोस्रो पुस्ताप्रति चाहिँ मलाई के लाग्छ भने दोस्रो नेपाली काङ्ग्रेसको अथवा सिङ्गो नेपालको दोस्रो पुस्ता भरोसा योग्य छ कि छैन भन्ने चाहिँ प्रश्न चिन्ह उभिएको छ। आज बस्नु भएको छ, तपाईँको पुस्ता कहाँ छ? त्यसैले बत्ती बालेर खोज्नु पर्छ। होइन, खोज्नु पर्दैन, काङ्ग्रेस पार्टीमा खोज्नु पर्दैन। तर मैले यो बीचमा चाहिँ जसरी अध्ययन गरेँ, युवा नेताले पनि आफूलाई परिवर्तन गर्न जरुरी छ। आफूलाई के परिवर्तन गर्नुभयो त? मैले चाहिँ एउटा नयाँ दृष्टिकोण, नयाँ दृष्टिकोण तपाईँसँग के छ बताउनुहोस्, 1 2 3 ल। अहिले आज बीपी मेलमिलाप दिवसको छ र बीपीको सपनाको पुनर्व्याख्या गर्न जरुरी छ। 1 नम्बरमा आज चाहिँ हामीले के भएको छ त भन्दा बीपीको जन्म जयन्ती मनाउँछौँ, सम्झना गर्छौँ, मेलमिलाप दिवस मनाउँछौँ, तर बीपीले 50औं वर्ष अगाडि जुन एउटा नेपाली सपना भनेर परिभाषित गर्नुभयो, त्यो असहायको पक्षमा हुन्थ्यो बीपी कोइराला। अनि अरू अहिले हामी छैनौँ र हामी पनि छौँ नि। तर त्यो मैले भन्दैछु, आज काङ्ग्रेसका नेताहरूको घर हेर्नुस् त, विलासी जीवन बिताइरहेछन्। होइन, अनि तपाईँले ठुलो कुरा गर्न मिल्छ भने क्या? यो के तपाईँहरू कति सोखिनु होइन? बीपी कोइरालाको सरलता, बौद्धिकता,
उहाँको नीति समाजवादको आज काङ्ग्रेसले आत्मसात गरेको छ। मैले भन्दैछु तपाईले समाजवादको व्याख्या गर्न सक्नु भएको छ। मैले समाजवाद भने के? ल मलाई मैले भन्नुस् न, म तपाईलाई के भन्दैछु भने बीपी को सपनालाई पुनर्परिभाषित गर्नुपर्छ भनेर मैले जुन कुरा भने नि, मलाई एउटा भन्न दिनुस् न, बीपीले आजभन्दा कति वर्ष अगाडि त्यो सपनाको व्याख्या गर्नुभएको थियो? हरेक नेपालीमा भन्नुस् न, सिटामोलको कुरा गर्नुभएको थियो। आज चाहिँ म तपाईलाई एउटा घरको कुरा गर्दा काठमाडौँमा बस्ने 5 लाख भाडा खाने नेपाली जनताले अब बीपी को त्यो सपनालाई कसरी मर्ज गर्ने हो? हरेक नेपालीको घरमा अब गाई हुनुपर्ने हो? होइन। त्यो सपनालाई जबसम्म हामीले व्याख्या गर्न सक्दैनौँ नि, बीपी को अर्को कुरा चाहिँ के छ भने बीपी कोइरालाले त्यतिखेर कसरी सम्बोधन गर्नुभएको तपाईँलाई थाहा छ? मैले त्यही भने त्यो के आज कृषि प्रधान देश नेपालमा छ नि, उ किसानहरूले पैसा पाएन नि, काङ्ग्रेसले के गर्यो? अब त्यो चाहिँ तपाईको काङ्ग्रेस किसानहरूले मल पाएन नि, काङ्ग्रेसले के गर्यो? यो अहिले तपाईँ काङ्ग्रेस सत्तामा छ भने ऋषिजी, तपाईँले प्रश्न पनि प्रतिपक्षको भूमिकामा तपाईँहरू हुनुहुन्छ नि त, तपाईँले दबाब दिन सक्नुभयो भने। अनि प्रतिपक्ष बीपी को नीतिलाई तपाईँ व्याख्या गर्नुहोस् क्या। बीपी कोइराला जस्तो दूरदर्शी राजनेता भन्छु म, समाजवादी चिन्तक प्रदीप गिरीले कार्यक्रममा आएर भन्नुभएको छ बीपी कोइरालाको बारेमा। प्रदीप गिरीले त बीपी आलोचनात्मक व्याख्या गर्नुहुन्छ। म तपाईलाई भन्छु, अत्यन्त बौद्धिक नेता, अत्यन्त बौद्धिक, यसैले उहाँको नीतिको बारेमा होइन म पनि सम्मान गर्छु, तर होइन, उहाँले चाहिँ बीपी को आलोचनात्मक रूपले समर्थन गर्नुहुन्छ प्रदीप गिरीले, तपाईँ अन्धभक्त रूपमा होइन। तर तपाईँले यहाँ के गर्दै हुनुहुन्छ भने जबरजस्ती काङ्ग्रेसलाई चाहिँ गलत देखाइदिनु पर्ने, त्यो चाहिँ हुन सक्दैन। अब काङ्ग्रेस कसरी जाने? अब काङ्ग्रेस चाहिँ के छ त भन्दा अलिकति समय अदालतको फैसला अहिले देशमा चाहिँ एउटा चाहिँ अतिवाद देखिएको छ। एउटा अतिवाद संसद पुनर्स्थापना भएपछि पनि फेरि आज केपी ओलीले जुन भ्रष्टाचार, जुन जनतालाई एउटा ठग्ने काम भएको छ छोटकरीमा भन्दा, त्यसैको निरन्तरता हुने। अब निर्वाचनको पक्ष लिँदा निर्वाचनै नहुने, निर्वाचन गर्नको लागि घोषणा गरेकै होइन प्रधानमन्त्री केपी ओलीले। त्यसैले चाहिँ यस्तो अवस्था चाहिँ देशमा भोलि यो एउटा चाहिँ देशमा नसोचेको सङ्कटतर्फ जान सक्छ। पहिले चाहिँ नेपाली काङ्ग्रेसले त्यो सङ्कटलाई चाहिँ एउटा चाहिँ सङ्कट होइन, नेपाली काङ्ग्रेसको इतिहासलाई तपाईँले राम्रोसँग पढ्नु भएको छ। 7 सालदेखि अहिलेसम्म कुरा गर्छु म, 3वटा क्रान्तिको नेतृत्व काङ्ग्रेसले गरे हो हाम्रो देशमा। आन्दोलन होइन, हरेक किसिमको छ नि, राजनीतिक आन्दोलन हुँदाखेरि काङ्ग्रेस अग्रपङ्क्तिमा थियो। 7 सालदेखि 62-63 सालसम्म बीपी कोइरालादेखि गिरिजाप्रसाद कोइरालासम्म आइपुग्दाखेरि। अनि तपाईँहरू भनिरहनु भएको छ आज हामीले उपलब्धि छ नि, परिवर्तनका उपलब्धिहरू खोइ त रक्षा गर्न सकेको, अनि सङ्कटमा हुन्छ। अनि देश त तपाईँको यो तेस्रो मुलुकहरू जुन अविकसित छन् त्यहाँ चाहिँ प्रजातन्त्र सुनिश्चित हुन सकेको छैन। लोकतन्त्रमाथि चाहिँ चारैतिरबाट आक्रमण भएको छ, राज संस्थाले पनि आक्रमण गरेको छ, तपाईँ वामपन्थी उग्रवादको आक्रमण छ, विदेशी हस्तक्षेप छ। यस्तो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस एउटा पार्टी भइदिँदैन थियो भने देश चाहिँ विदेशीको परेड स्थल बनिसक्थ्यो। अहिलेसम्म काङ्ग्रेसमा 2 किता छ। यतिखेर संविधानको बारेमा तपाईँहरू एकमत हुनुहुन्छ? संसद पुनर्स्थापनामा तपाईँहरूको बीचमा विमति छैन? काङ्ग्रेस पार्टीमा शेरबहादुर देउवा रामचन्द्र पौडेलको बीचमा एकमत छ, तर प्रस्तुति र अभिव्यक्तिको शैली मात्रै फरक छ। शेरबहादुर देउवाले पनि त्यही कुरा भन्नुभएको छ, रामचन्द्र पौडेलले पनि त्यही कुरा भन्नुभएको छ। तर म एउटा कुरा मलाई भन्न दिनुहोस्, उहाँहरू दुईटाले फरक शैलीले भन्नुभएको छ, कुरा एउटै छ। आज भर्खरै पनि म तपाईँको कार्यक्रममा आउँदै गर्दा रामचन्द्र पौडेल दाईको भाषण सुन्दै आएको थिएँ। उहाँको र शेरबहादुर देउवाको निष्कर्षमा कुनै भिन्नता छैन, फरक केवल कसरी प्रस्तुत गर्नुभएको छ त्यतिमा मात्रै फरक छ। थ्याङ्क यू सो मच माधवजी, धन्यवाद। समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार।